वेलकम गाइस है भुँडीको काम होइन जहिले पनि पानी पऱ्यो बेला सपिङ गर्नुपर्ने यस्तो स्थितिमा होइन त्यस्तो होइन जहिले पनि बुढी सपिङ मेसिनमा पानी पर्छ चाहिँ अनि तिमी सपिङ जाने भने चाहिँ जहिले यस्तो पानी पऱ्यो बेला त पर्छ क्या सो गाइस होइन या गाइस है आज चाहिँ मेरो काममा जानु पर्दैन सो टुडे अल्सो गाइस होइन जति आधी जानु लाग्छ गाइस होइन मैले कमाएर ल्याएँ नि तिमीले किनेर ल्याउनु त के फरक छ र दही मात्र हिसाब पनि कसले धेरै कमाउँछ हिसाब गर्ने ल पैसा कुरा गर्नु ओके पैसाको कुरा चाहिँ हामी यहाँ एक्सप्लोर नगरौँ किनभने गाइस सिम पानी परिरहेछ होइन सिम पानी परिरहेछ खानै पऱ्यो होइन एभ्रिडे होइन एभ्रिडे नै हो खाइरह होइन बट अल्सो हामी विकली नै गइरहन्छ अनि चरा करा होइन तिम्रो बुढा करा हो अब तिमी बुढाको करा है यस्तो गाइस मेरो चाहिँ होइन स्टार ब्रेक छ नि त स्टार ब्रेक 5 days स्टार ब्रेक यु हेभ स्टार ब्रेक Yes, this is 5 days हो अनि त्यो बुढी चाहिँ काम फुल टाइम कसरी काम गरेर Students are not allowed to work full time. Yeah. Only they can do it holiday. And I have 5 days. Sure, but पुरानै भएको हाम्रो घरै चाहिने यता हो ओके गाइज होइन अब हाम्रो सपिङ चाहिँ यति नै हो होइन आजबाट चाहिँ नाउ विल गो टु नेक्स्ट डिपार्टमेन्ट स्टोर या क्वालिटी या गो टु द क्वालिटी एन्ड quality of food. I think it's going to close there now. No, 8 p.m. Okay, it's a traffic jam here. It's traffic jam. Okay, guys, I'm shopping today. We didn't buy lots of things. She just buy lots of things today. Right? गाइज एउटा कुरा चाहिँ याद छ होइन बुढीले मलाई कहिले पनि एक्लै सपिङ चाहिँ गर्न दिँदैन किनभने होइन आई बाई भेरी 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 गाइजहरूले त्यो कुरा चाहिँ नोटिस गर्नु expensive so she when I go shopping she wants to come with me all the time. No, when I go shopping I want to take you with me. Yeah. Oh my god, stop. Vacation छ कि क्या खानाहरू होइन त्यो Is there any vacancy in front of the shirt? This is guys खोज्दैन हाम्रो इङ्ग्लिस एकदम एडभान्स छ नि यहाँको जस्तो होइन त हाम्रो इङ्ग्लिस यस्तो बवाल छ कि होइन इभन खैरेले पनि बुझ्दैन गाइस सिमसिम पानी र हावा बुढी लागिरहेछ होइन बुढीको हालत
छैन त्यस्तो छ केही त्यस्तै छ खालि छाता ओढ्छे छाता ओढेर जाडो छ एकदम जाडो पानी परिरहेको छ तर क्यान्टिनहरूलाई चाहिँ अहिले मात्रै घाममा थियो अहिले भर्खर बेलुका हुँदाखेरि पानी परिरहेको छ यो चाहिँ क्वालिटी है दिस चाहिँ काठमाडौँ जोन होइन क्वालिटी आइपुग्न लागेको Not so far. Top to bottom. She wants to try, guys. She try. Very nice, Data. गाइस हाम्रो सपिङ चाहिँ होइन क्वालिटीमा हुँदैछ होइन बुढीसँग चना नभेटेर चना मलाई मन पर्दैन हर्दा किन्नलाई उयो ससेस किन यो त सानसानो कुन चाहिँ भन्ने कि तर कुन चाहिँ मुसलमान गर न एकचोटि सपिङ जाँदाखेरि चाहिँ 30 बेसिक है आइटम्सको मैले के यति मात्र किन्दाखेरि अझ राइस चामल मिटहरू किन्यो नि त मैले कति सकेला अलमोस्ट इट विल रिच अप टु 100 या तर यो बेसिकले चाहिँ 30 पाउने सब चामल र तेल भनेर त एकचोटि मात्र किन्छ खाने क्यान वी गो टु लुक फिस Can we go to look fish? Look fish? No. Fish. तपाईँ त मलाई के मासु बनाइ दिँदैन नि फिस अहिले नखानु रे मलाई ल कस्तो खालको बेबी छ नि तपाईँले बेबीले पनि कहिले आफूले मासु खाँदैन मलाई पनि खान दिँदैन अनि मासु त निग्रै गर्दैन त्यस्तो हो नि त ल जाम अब बेबी उठ्यो मेरो मोबाइल पैसा जाम न त्यस्तो हेर्नलाई म भोलि आउँदा तिमीलाई फोन गर्छु तिमी आऊ ल चाउमिन बनाएर खाऊँ न ल हजुर ए मेरो बेबी त कस्तो गाई छ केही खाना खुला केही इच्छा हुँदैन क्या खाएको होइन हामी यहाँ गयो अब मासु खाँदैन पुरै दिन यस्तो पकाएर खाऊँ है भनेर किन भन्दैन कस्तो पकाएर खाइदिन्छौँ मिठो होस् नमिठो होस् खाइदिन्छौँ मिठो छैन भने मिठो छैन भन्छ तिमी खान्छ मिठो छ भने मिठो रहेछ भने खान्छ तर उसले चाहन्छ होइन आज यस्तो चाहिँ खाऊँ न है हामी भनेको कहिले भन्दैन कि तिमीलाई मासु खानु मन लाग्दैन नि त गाई मासु खानु भन्दैन मलाई खानु मन लाग्छ धेरै तिमीलाई त मासु खानु मन लाग्यो है भन्नु यस्तो बुढा पनि हुन्छ गाई के गर्दा बेबी के भन्नु बुढा त I'm tired guys ल गाइज होइन हाम्रो सपिङ अलमोस्ट सक्यो आजको फर्स्ट टाइम मेरो पुरा टायर्ड भएको होइन I'm tired because holding one phone in my hand and like carrying this lots of clothes by myself. I'm human. I'm not a robot. I'm tired. Fuck you. एकचोटि भनेको होइन सक्यो क्या बुढोको बोली No, it's not. एउटा हान्छ ल ओके बाई राइस म चाहिँ डाइटिङमा छु धेरै राइस खाँदिनँ म पेट घटाउँछ मलाई मेरो प्यान्ट सबै प्यान्ट This is different fruit, right? Let me taste. कस्तो महँगो छ है ला मैले चाहिँ मिठो छैन
Nah. What is this? बेबी को एक्सप्रेसन कस्तो मलाई गानु मन लाग्दैन यत्रो कस्तो महँगो तिर्यायो यता दुईटा चाहिँ राख्नु के बेबी यो यस्तो पनि हुन्छ फ्रुट यार कस्तो मिठो मुख भइरहेको थियो फ्याट्टै गएको थियो गाइस के यो लिचीको गेडा जस्तो यार Oh my god. What is this fruit? Oh my Lady Gaga. गाइस मिठो छ न अमिलो पो छ त के हो यो Why is it so expensive? I don't know why it's so expensive then. I don't need this look.